एभ्रिवान आज म रेडी हुँदै थिएँ फेरि आज मैले देखेँ आज अस्ति 24 मार्चमा देखेको थिएँ होइन आज फेरि आज 28 4 दिन बाद यत्रो ठोकिसकेछ यत्रो बनाइसकेछ उयो गरेर ठोकेर दुईटा जोडी छ एउटा चाहिँ उपर बसिरहेको हुन्थ्यो आज रहेन रहेछ त्यतैको त होला खै मैले देखिनँ एउटा त त्यहाँ खन्दै रहेछ त्यहाँ ठोक्दै रहेछ रुखमा अस्ति हेर्दाखेरि चाहिँ उयो गर्दै थियो खोज्दै थियो जग्गा मुखले ठोक्दै थियो रुखमा चारतिर आज त यत्रो उयो गरिसकेछ मेरो फोनको क्यामेरा राम्रो नभएर त्यति राम्रो देख्दैन तर पनि तपाईहरुलाई देखाउने ट्राई गर्दैछु